हेलो नमस्ते साथीहरु तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र साथीहरु तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्नु छेउमा भएको बेल आइकनलाई दबाएर नोटिफिकेसनलाई अलमा राख्नु होला ताकि तपाईले आउने दिनमा कुनै पनि भाइरल ट्रेन्डिङ एडिटिङहरुको बारेमा सबभन्दा पहिले जानकारी पाउनु हुनेछ र साथीहरु आज म फेरि तपाईहरुलाई एउटा एकदमै चर्चित टिकटक एडिटिङ भने पनि तपाईले अथवा भिडियो एडिटिङ भने नि तपाईले एकदमै फेसबुक अथवा कुनै पनि सोशल मिडियामा तपाईले यो भिडियो एडिटिङ चाहिँ एकदमै चलिरहेछ जुनमा चाहिँ हामीले आफ्नो पिक्चरलाई ट्याटूमा कसरी राख्ने वा आफ्नो नाम अथवा कुनै पनि टेक्स्टलाई ट्याटूमा कसरी बनाउने भन्ने कुरा तपाईलाई म आज सिकाउन गइरहेको छु र तपाईलाई स्याम्पल भिडियो म देखाउन चाहन्छु र साथीहरु यहाँ चाहिँ तपाईले आफुलाई मन परेको साउन्ड पनि युज गर्न सक्नुहुन्छ यो भिडियोमा जस्तै फर्स्ट भिडियो यहाँ हेर्नु होला यस्तो टाइपको तपाईले यहाँ फोटो आफ्नो हाल्ने हो र तपाईको फोटो चाहिँ यहाँ यसरी वाइप गर्दाखेरि तपाईको फोटो चाहिँ चेस्टमा देखिन्छ अथवा ट्याटूको रूपमा देखिन्छ साथीहरु यो चाहिँ तपाईले एकदमै सजिलो तरिकाले बनाउन सक्नुहुन्छ त्यसैगरी म तपाईलाई आज ट्याटूकै भिडियो भएको कारणले म तपाईलाई आज दुईटै ट्याटू सिकाउन गइरहेको छु एउटा फोटो अर्को चाहिँ टेक्स्ट अथवा तपाईको नाम लेख्ने अथवा तपाईले आई लभ यु ड्याड मम जे लेखे नि हुन्छ तपाईलाई मन पर्ने कुनै पनि टेक्स्ट चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ र अर्को टाइपको यस्तो टाइपको छ र यहाँ हेर्नु होला यहाँ चाहिँ साथीहरुले यहाँ वाइप गर्दाखेरि तपाईको यहाँ ट्याटू देख्न सक्नुहुन्छ आई लभ यु सायद लेखेको छ यहाँ तपाईले यो आई लभ यु को ठाउँमा आफ्नो नाम सजिलैसँग राख्न सक्नुहुन्छ साथीहरु एकदमै सजिलो तरिकाले म तपाईलाई सिकाउँछु र तपाईले यो एडिट गर्दाखेरि तपाईको यहाँ वाटरमार्क आउँछ त्यो वाटरमार्कलाई नदेखिने गरी तपाईलाई म एडिट गर्नु छ भने पक्कै पनि तपाईले मेरो काइन मास्टरको भिडियो एडिटिङ हेर्न सक्नुहुनेछ साथीहरु एकदमै सजिलो तरिकाले तपाईले क्रप गरेर मिलाउन सक्नुहुनेछ र साथीहरु फर्स्ट सबभन्दा पहिले हामीलाई एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ जुन चाहिँ हामी प्ले स्टोरमा गएर सिधै यहाँ भीफ्लाई सर्च गर्नु भने तपाईले यहाँ पाउन सक्नुहुन्छ त्यो एप्स यहाँ हेर्नु होला भीफ्लाई स्ट्याटस एकदमै धेरै एप्सहरु छ त्यो मध्ये चाहिँ तपाईले यो डाउनलोड गर्नु होला यसको रिभ्यूहरु एकदमै राम्रो छ 10 मिलियन प्लस डाउनलोड छ साथीहरु यो चाहिँ मैले डाउनलोड गरिसकेको छु तपाईले भेट्नु भएन भने अवश्य तपाईले डिस्क्रिप्सन चेक गर्नु होला त्यहाँ चाहिँ तपाईलाई म एप्सको डाउनलोड लिंक छोडिदिएको छु तपाईले त्यहाँबाट डाउनलोड गर्नु होला साथीहरु यति गरिसकेपछि तपाईले भीफ्लाई एप खोल्नु होला एकदमै सजिलो छ साथीहरु तपाईले इच एन्ड एभ्री स्टेप चाहिँ स्किप नगरी हेर्नु होला ताकि तपाईले एकैचोटीमा यस्तो टाइपको एडिटिङ बनाउन सक्नुहुनेछ र साथीहरु तपाईको यो आइसकेपछि यहाँ हेर्नु होला तपाईलाई म दुईटा कुरा भन्न चाहन्छु एउटा चाहिँ तपाईको मेरोमा यहाँ सुरुमै आएको छ तपाईको म सुरुमा नआउन सक्छ जस्तै मेरो यहाँ हेर्नु होला चेस्टको ट्याटू तपाईको यो चेस्टको ट्याटू तपाईकोमा सुरुमै आएन भने तपाईले यसलाई चाहिँ चेस्ट ट्याटू भनेर सर्च गर्नु होला यहाँ माथि हेर्नु होला यहाँ सर्च बटन बक्स छ यहाँ तपाईले चेस्ट ट्याटू सर्च गर्नुभयो भने तपाईको यो चेस्ट ट्याटू आउनेछ साथीहरु र यति खोलिसकेपछि तपाईको यो प्ले हुन्छ यस्तो टाइपको हुन्छ र यो बाइ डिफल्ट एउटा फोटो देख्छ यसको लागि हामीले स्टार्ट मेकिङ गर्नुपर्ने हुन्छ साथीहरु स्टार्ट मेकिङ गरिसकेपछि यहाँ हेर्नु होला बाइ डिफल्ट फोटो छ यो फोटो हामीलाई चेन्ज गर्नु छ भने हामीले रिप्लेस फोटोको छेउमा प्लस आइकन छ यहाँ क्लिक गर्नु होला साथीहरु यसपछि तपाईको फोनमा भएको कुनै पनि एउटा फोटो युज गर्नु होला जस्तै म तपाईलाई कुनै एउटा फोटो यही फोटो युज गर्दिन्छु मसँग कुनै एउटा सेलिब्रिटीको फोटो छ यो फोटो तपाईलाई म युज गरेर देखाउन चाहन्छु कति राख्ने त्यो अनुसार तपाईले यसरी क्रप गर्नु होला साथीहरु एकदमै सजिलो तरिका छ है क्रप गरेर यसलाई टिक मार्क लाउनु होला र यो केही टाइम तपाईको प्रोसेसिङ हुन्छ साथीहरु र प्रोसेसिङ भएपछि यहाँ हेर्नु होला अब त्यो फोनमा भएको फोटो आफ्नो फोटो रिप्लेस भइसकेको छ भनेपछि तपाईले यहाँ फोटो जुन राख्नुहुन्छ तपाईको फोटो त्यही आउँछ साथीहरु र तपाईलाई रिप्लेस म्युजिकमा क्लिक गरेर तपाईको फोनमा भएको कुनै पनि म्युजिक हाल्न सक्नुहुन्छ अथवा तपाईलाई कुनै टिकटकको साउन्ड मन परेको छ भने त्यो साउन्डलाई तपाईले युज गरेर मैले सिकाइसकेको छु साथीहरु टिकटकको साउन्ड कसरी युज गर्ने भनेर त्यो चाहिँ पक्कै पनि तपाईले काइन मास्टर भिडियो एडिटिङ ट्युटोरियल मेरो च्यानलमा चेक गर्नु होला तपाईले त्यहाँबाट बनाउन सक्नुहुन्छ यति गरिसकेपछि तपाईले यहाँ हेर्नु होला मेकमा क्लिक गर्नुभयो भने तपाईको यहाँ लोडिङ हुँदैछ यो तपाईको 100% भएपछि तपाईको यो कम्प्लिट हुनेछ साथीहरु एकदमै सजिलो छ तपाईले एकदमै छिटो तरिकाले गर्न सक्नुहुन्छ र यसपछि म तपाईलाई अर्को जुन तपाईको हातमा ट्याटूको रूपमा आफ्नो नाम अथवा कुनै पनि टेक्स्ट लेख्ने आउँछ त्यो चाहिँ तपाईलाई म सिकाउँछु तपाईले सजिलैसँग सिक्न सक्नुहुन्छ र साथीहरु यो मेरो फाइनली एक्सपोर्ट सक्सेसफुली सेभ टु एल्बम भनेछ यति भइसकेपछि म ब्याक जान्छु साथीहरु र यहाँ तल सार्दै गएपछि यहाँ हेर्नु होला आर्म ट्याटू है साथीहरु तपाईकोमा यो आर्म ट्याटू यसरी आएन भने तपाईले यहाँ माथि सर्च गर्नु होला आर्म ट्याटू यसलाई पनि तपाईले ओपन गर्नु होला ओपन गरिसकेपछि तपाईले यहाँ यो टेक्स्टमा क्लिक गर्नु होला साथीहरु र यहाँ तपाईलाई के नाम लेख्नु छ जस्तै मैले आफ्नो च्यानलको नाम लेख्दिन्छु न्यू टेक सपोर्ट तपाईलाई के मन पर्छ त्यो नाम राख्नु होला यहाँ ओके साथीहरु त्यसपछि यसलाई ओके गर्दिनु होला र फाइनली यहाँ हेर्नु होला
अब अघि आई लभ युको साटो मेरो च्यानलको नाम आउँछ, एकदमै हेर्नु होला साथीहरू। तपाईले यहाँ आफ्नो नाम अथवा कुनै मन परेको लेटर वर्डहरू जे लेख्न पनि सक्नुहुन्छ। त्यसपछि तरिका सेम हो साथीहरू, तपाईले रिप्लेस म्युजिक, तपाईले आफूलाई मनपर्ने म्युजिक युज गर्न सक्नुहुन्छ भने फाइनली यसलाई मेकमा क्लिक गर्नुभयो भने यो पनि तपाईको एक्सपोर्ट भएर आउँछ। ओके साथीहरू, अब तपाईको यो फाइनली तपाईको यो एक्सपोर्ट भइसकेको छ। तपाईले यो चाहिँ ग्यालेरीमा चेक गर्न सक्नुहुनेछ र तपाईलाई मैले दुईटै ट्याटु चाहिँ कसरी बनाउने भिडियो एडिटिङमा तपाईले सजिलैसँग बनाउन सक्नुहुनेछ। केही समस्या आयो भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला र यो तपाईको यो लेखेको यसको वाटरमार्क हटाउन मास्टर भिडियो एडिटिङ ट्युटोरियल हेर्नु होला। मैले अलरेडी बनाएर राखिसकेको छु, त्यहाँबाट तपाईले सजिलैसँग यो वाटरमार्क हटाउन सक्नुहुनेछ र आउने दिनमा यस्तो टाइपको भिडियो हेर्नको लागि अवश्य तपाईले च्यानललाई सब्स्क्राइब गर्नु होला, मन पर्यो भने लाइक गर्नु होला साथीहरू, र तपाईको साथीहरुमा चाहिँ यसलाई शेयर गर्नु होला ताकि तपाईको साथीहरुले पनि यस्तो टाइपको भिडियो एडिटिङ चाहिँ सजिलैसँग जान्न सक्नुहुनेछ। र यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।